नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपालमा मंगलबार थप 3383 जनामा कोरोना संक्रमण पुष्टि, थप 24 जनाको मृत्यु। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट चोरी भएका 23वटा मोटरसाइकल फेला पारी धनीलाई जिम्मा। राष्ट्रहित विपरीत वर्तमान सरकारले अमेरिकन सहायता परियोजना मिलेनियम च्यालेन्ज कोअपरेसन अघि बढाउन खोजेको सीपी गजुरेलको आरोप। सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रमको टुङ्गो लगाउन सत्तारूढ गठबन्धनमा रहेका दलहरूको आन्तरिक छलफल। दार्चुला घटनाका दोषीलाई कारबाही गर्नुपर्ने भन्दै नेपाल स्थित भारतीय दूतावास अघि रात्रको निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको प्रदर्शन। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 3383 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,638 पीसीआर परीक्षणका क्रममा 2,448 र 6,080 एन्टिजेन परीक्षणका क्रममा 935 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,65,815 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। योसँगै नेपालमा 9,922 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,994 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,60,116 संक्रमितले कोरोना जितेका छन्। हाल 32,059 सक्रिय संक्रमित आइसोलेसन र 371 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 36,33,118 वटा पीसीआर र 3,31,879 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट चोरी भएका 23वटा मोटरसाइकल फेला पारी धनीलाई जिम्मा लगाएको छ। मंगलबार विभिन्न मितिमा हराएका 23 मोटरसाइकल महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले सम्बन्धित धनीलाई बुझाएको बताउनु भएको हो। चोरीमा संलग्न मानिसलाई पक्राउ गरी आवश्यक कारबाहीका लागि विभिन्न प्रहरी वृत्तहरूमा पठाएको र मोटरसाइकलहरू सम्बन्धित धनीलाई सम्पर्क गरी बुझाउने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। हस्तान्तरण गरिएका 23 मध्ये 12वटा पल्सर मोटरसाइकल र 11वटा अन्य कम्पनीका रहेका छन्। कार्यक्रममा एसएसपी भट्टराईले विशेष सूचना सङ्कलन र निगरानी गरी उपत्यकाका तथा आसपासको इलाकाबाट मोटरसाइकलहरू बरामद गरिएको चोरीमा संलग्न मानिसहरूलाई पक्राउ गरी आवश्यक कारबाहीका लागि विभिन्न प्रहरी वृत्तहरूमा पठाएको बताउनुभयो। उहाँले सवारी साधन चोरी घटनालाई न्यूनीकरण एवं नियन्त्रण गर्ने अभियान निरन्तर जारी रहेको बताउनुभयो। के सावधानी अपनाउनु पर्दो रहेछ हराउन नदिनलाई भन्ने एक किसिमको चेतना पनि उहाँहरूले आइसकेको होला। फेरि पनि चाहिँ त्यस्ता घटना दोहोरिन्छन्। अझ चाहिँ नि हराउन नदिनेतर्फ चाहिँ आफ्नो सवारी साधन हराउन नदिनेतर्फ सचेत हुन, विशेष चनाखो हुन म विशेष आग्रह गर्न चाहन्छु। उहाँहरूको चनाखोपन, उहाँहरूको सचेतनाले पनि हराउने कार्य चाहिँ अथवा चोरलाई चाहिँ उहाँहरू सचेत हुँदिदिनु भयो भने चोरलाई चाहिँ अप्ठ्यारो पर्छ। त्यस कारणले उहाँहरूलाई फेरि पनि यो अनुभवबाट एकचोटि हराएर फेरि प्राप्त गर्नुभएको छ, बधाई छ। तर अब फेरि नहराओस् भनेर विशेष सचेत हुन र विशेष चाहिँ नि त्यसतर्फ चाहिँ नै चनाखो हुन म विशेष अनुरोध गर्न चाहन्छु। उहाँहरूको त्यो चनाखोपनले पनि पक्कै पनि हराउने चाहिँ नि क्रम पनि घट्ने र चोरलाई पनि चाहिँ नि असहजता पैदा हुन्छ। त्यस्तर्फ चाहिँ नि सचेत भइदिन आग्रह गर्न चाहन्छु। गत आर्थिक वर्षमा मात्रै हराएका 418वटा मोटरसाइकल खोज तलास गरी सम्बन्धित धनीलाई जिम्मा दिइयो भने चोरीमा संलग्न 51 जनालाई समेत विभिन्न स्थानहरूबाट पक्राउ गरी कारबाहीको लागि प्रहरी वृत्तहरूमा पठाएको समेत महाशाखाले जनाएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलले राष्ट्रपति विपरीत वर्तमान सरकारले अमेरिकन सहायता परियोजना मिलेनियम च्यालेन्ज कोअपरेसन अघि बढाउन खोजेको आरोप लगाउनु भएको छ। एमसीसी खारेजीको माग गर्दै देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको बागमती प्रदेश समितिको आयोजनाले मंगलबार काठमाडौँको माइतीघरमा आयोजना गरेको विरोध कार्यक्रममा गजुरेलले सांसदमा सरकारले एमसीसी परियोजना अघि बढाउन खोजेको आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्रीले सांसदबाट एमसीसी पारित गराउन माओवादीसँग सहयोग मागेको जानकारी आएको पनि बताउनुभयो। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि आफूहरू र एमसीसीको विरोधमा रहेको उहाँहरूको भनाइ छ। उहाँले कोरोनाको महामारीका बीच पनि सरकारले राष्ट्रहित विपरीत काम गर्न लागेकाले बाध्य भएर विरोधमा उत्रनु परेको धारणा राख्नुभयो। अब ढिलाइ हुनु हुँदैन भनेर जब उनले भने त्यसपछि एमसीसी अब पारित भइ पो हाल्ने हो कि अब फेरि सदनमा प्रस्तुत भइहाल्ने हो कि भन्ने खालको आशंका पर्दै गएको छ।
अहिले यो सदनमा प्रस्तुत त भइ त सकेको छैन, त्यति सजिलो पनि छैन। तर अहिले त्यो शङ्का बढिरहेको हुनाले एमसिसीको बारेमा अहिले त्यसै चाहिँ अहिले आन्दोलित हुने अवस्थातिर गइरहेको छ। पहिला पनि यो बारेमा धेरै व्याख्या गरिसकेका छौँ र यो धेरै नयाँ विषय नभएको हुनाले सबै साथीहरूलाई यो विषयमा थाहा छ। तर अहिले आएर यो विषय किन गम्भीर भयो त भन्दाखेरि अब जुन शेरबहादुर देउवा प्रतिपक्षमा हुँदाखेरि, प्रतिपक्षी दलको नेता हुँदाखेरि उनले के भन्ने गर्थे भने ओलीलाई किन यो एमसिसीको प्रस्ताव नल्याएको हो, यो त ठिक बेला हो ल्याउने, किन सरकारमा भएको पार्टी पनि एमसिसीको पक्षमा छ, हामी एमसिसीको पक्षमा छँदैछौँ। एमसिसी पारित हुने योभन्दा राम्रो अवसर कुनै पनि हुँदैन, त्यसकारण यसलाई चाहिँ पारित गरिहाल्नुपर्छ भनेर भन्ने मान्छे नै अहिले आफै चाहिँ प्रधानमन्त्री भएको। त्यसै हुनाले र उनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्न नपाउँदै अमेरिकाको राजदूतले भनिसके अब एमसिसी टेबल गर्नुपर्छ, ढिला भइसक्यो। अब सेप्टेम्बरभन्दा अगाडि पनि यो पारित भएन भने यो फिर्ता लैजान्छौँ हामी, त्यसकारण तुरुन्तै पारित गर भनेर चाहिँ उनीहरूले दबाब गर्न गरिरहेको छ। बहादुर देउवालाई अहिले प्रधानमन्त्री बनाउनको लागि मुख्य भूमिका खेल्ने चाहिँ माओवादी केन्द्रका नेताहरूले शेरबहादुरसँग यो कुराहरू गरिरहँदाखेरि शेरबहादुरले चाहिँ के भने अब तपाईँहरूलाई चाहिँ ठिक छ, तपाईँहरूले एमसिसीको विरोध गर्नेले चाहिँ विरोध गर्नु होला, सदनमा प्रस्ताव चाहिँ अगाडि बढ्न दिनु। हेर्नुहोस् है, यहाँ एउटा महत्त्वपूर्ण विषय, प्रस्ताव चाहिँ सदनमा अगाडि बढ्न दिनुहोस्। तपाईँहरूलाई चाहिँ विरोध गर्नु छ भने कतिले विरोध गर्नु छ भोट हाल्नु होला भन्नु। मोर्चाले एमसिसी सम्झौताको विरोध तथा दार्चुला तुइन घटनाको विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले एमसिसी सम्झौता खारेज गर राष्ट्रियता स्वाधीनताको रक्षा गर्न सहितका नारा लगाएका थिए। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रमको टुङ्गो लगाउन आन्तरिक छलफललाई तीव्रता दिएका छन्। गठबन्धनले बनाएको कार्यदलका नेताहरू साझा कार्यक्रमलाई अन्तिम रूप दिन मङ्गलबार प्रधानमन्त्री निवास बालटारमा छलफलमा जुटेका थिए। साझा कार्यक्रममा आएका सुझाव समेटेर टुङ्गो लगाउनका लागि कार्यदल आन्तरिक छलफलमा जुटेका थिए। न्यूनतम साझा कार्यक्रममा सत्ता गठबन्धनलाई बलियो बनाउनेदेखि संविधान संशोधनसम्मका विषयवस्तु समेटिएको बताइएको छ। त्यस्तै ओली सरकारले गरेका कामको समीक्षा, कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारलाई प्राथमिकतामा राखिएको एक सदस्यले जानकारी दिए। कार्यदलले प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाएपछि सार्वजनिक गरिने बुझिएको छ। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित कार्यदलमा काङ्ग्रेसबाट मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ तथा जसपाबाट महेन्द्र राय यादव र राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले दार्चुला घटनाका दोषीलाई कारवाही गर्नुपर्ने भन्दै नेपाल स्थित भारतीय दूतावास अघि प्रदर्शन गरेको छ। दार्चुलामा तुइन तर्ने क्रममा नेपाली युवक जयसिंह धाबी महाकाली नदीमा बेपत्ता भएको घटनाको विरोध गर्दै मङ्गलबार संगठनले विरोध गरेको हो। उक्त घटनाको विरोधमा ज्ञापन पत्र बुझाउन गए पनि दूतावासले ज्ञापन पत्र बुझ्न नमानेपछि विरोध प्रदर्शन गरिएको संगठनले जनाएको छ। उनीहरूले भारतीय हस्तक्षेप अन्त्य हुनुपर्ने भन्दै नाराबाजी गरेका थिए। संगठनका अध्यक्ष प्रकाश रिमालले सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीबाट पटक पटक नेपालको सीमा अतिक्रमण गर्ने, नाकाम अवरोध सिर्जना गर्ने लगायत काम भएको र यसले अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन भएको बताउनुभयो। मिति 2078 श्रावण 15 गते नेपालको दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा पर्ने महाकाली नदीमा 35 वर्षीय नेपाली नागरिक जयसिंह धामी तुइन तरिरहेको बेलामा भारतीय सीमा सुरक्षा बलका सुरक्षाकर्मी एसएसबीले तुइन काटेर नदीमा खसालिदिएको घटनाप्रति यस सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल तर्फबाट महाकाली नदीको आधा भागमा पुगेका जयसिंह एसएसबीले भारतप्रति बाँडिएको तुइन तार काटिदिएपछि नदीमा तारसँगै बेरिएर झरी बेपत्ता भएका थिए। उक्त कायरतापूर्ण कार्यबाट जयसिंह नदीको बहावसँग बेपत्ता भई मृत्यु भएको छ। सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीले छिमेकी मुलुकका एक नागरिकलाई हत्या गर्ने कार्यप्रति हामी नेपाली युवा घोर निन्दा र भर्त्सना गर्छौँ। यसरी सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीबाट पटक पटक नेपाली नागरिकहरू प्रताडित हुनु दुःखद, विडम्बनापूर्ण र आपत्तिजनक छ। भारतीय सुरक्षाकर्मीले पटक पटक नेपालको सीमा अतिक्रमण गर्ने, अनाधिकृत रूपमा नेपाल प्रवेश गर्ने, नेपाल भारत आवाजात गर्ने नेपालीलाई अवरोध गर्ने, कुटपिट गर्नेदेखि
गोली हानी हत्या गर्ने सम्मको कार्यबाट मानव अधिकार र अन्तर्राष्ट्रिय कानुन समेतको ठाडो उल्लङ्घन भएको छ। विगतमा पनि गोविन्द गौतम जस्ता थुप्रै युवाहरूले भारतीय ज्यादतीबाट ज्यान गुमाउनु पुगेका छन् भने आजसम्म कुनै हत्याराको भारत सरकारले कारबाही गरेको छैन। यस्ता अमानवीय घटनाले दुई देश र दुई देशका नागरिक बीचको सम्बन्धमा समेत प्रतिकूल असर पर्छ। आफ्नो देशको सुरक्षाकर्मीबाट कायरतापूर्ण रूपमा छिमेकी देशको युवालाई हत्या गरेर समेत कुनै कारबाही नहुनु, पीडितका परिवारले क्षतिपूर्ति नपाउनु भारत जस्तो ठुलो प्रजातान्त्रिक मुलुकको लागि अत्यन्त लज्जास्पद विषय हो। यस्ता घटना घटाउने अपराधीलाई भारतीय सरकारले अविलम्ब कारबाही गरोस्। उनीहरूले उक्त घटनाको छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्न भारत सरकारले गम्भीरता देखाउनु पनि बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी एमाले दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 मालघाट घटनाबारे छानबिन गर्न सांसदीय छानबिन समिति गठन गर्न माग गरेको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकको सुरुमै एमाले सांसदले दार्चुला घटनाबारे उठेर विरोध जनाएपछि सभामुख अग्निप्रसाद सापकोटाले एमाले सांसद गणेश सिंह ठकुन्नालाई बोल्न समय दिनुभएको थियो। सांसद ठगुन्नाले आफन्तले भारतीय प्रहरी चौकीमा किटानी जाहेरी दिँदा समेत सुनवाई नभएको बताउँदै नेपाल सरकारले भने घटनालाई ढाकछोप गर्ने प्रयास गरिरहेको आरोप लगाउनुभयो। घटनाबारे भारत समक्ष औपचारिक विरोध दर्ता गर्नुपर्ने, घटनाका दोषी भारतीय एसएसबीलाई कारबाही गर्नुपर्ने, मृतकका आफन्तलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले दोषी भारतीय एसएसबीलाई मानवीय अपराध गरेको अभियोगमा कारबाही हुनुपर्ने माग गर्नुभयो। वर्तमान सरकारले अहिलेसम्म मन्त्री परिषद समेत पूर्णता गर्न सकेको छैन, परराष्ट्र मन्त्री समेत नियुक्ति भएको छैन, संसदलाई बिजनेस विहीन बनाइएको छ र जनताका मूलभूत समस्याहरूप्रति सरकार उदासीन रहेको छ। सत्ता सम्बन्ध दलहरू भागवण्डाको किचलोमा रुमल्लिरहेका छन्, जुन देश र जनताको लागि दुर्भाग्यपूर्ण रहेको छ। मिति 2078 4-15 गते दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 वा मालघाटमा सोही ठाउँ निवासी जयसिंह धामी महाकाली नदीमा तुहिन तरिरहेकै बेला भारतीय अर्धसैनिक बल एसएसबीका जवानहरूले तार फुकालिदिँदा महाकाली नदीमा बगेर बेपत्ता भएका छन्। सीमामा यसरी एउटा नेपाली नागरिकको खुलेआम हत्या हुँदा पनि वर्तमान सरकार भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाउँदै दोषीलाई कारबाही गर्ने र मृतक परिवारलाई यथोचित क्षतिपूर्ति दिलाउनुको सट्टा प्रशासनिक कर्मचारीको नेतृत्वमा छानबिन समिति गठनको नाटक गरेर घटनालाई साम्य पार्ने प्रयास गरिरहेको छ। यस प्रकारको जघन्य बर्बर र मानवता विरोधी घटनाको त्यस क्षेत्रको जनप्रतिनिधिको नाताले र नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट घोर भर्सना र विरोध गर्न चाहन्छु। दार्चुला खलङ्गा तिङ्कर कालापानी सडकलाई राष्ट्रिय गौरवको सडक तत्काल घोषणा गरियोस् र यो पुरै सडक नेपाली सेना र स्थानीय युवाहरू संलग्न गरी अभियानका रूपमा पुरा गरियोस्, ताकि नेपाली नागरिकहरूले तुहिन तर्न नपरोस्। 2. यो घटनाको छानबिनको लागि संसदीय छानबिन समिति गठन गरियोस्। 3. यो घटनाको औपचारिक रूपमा यही साउन 15 गते दार्चुलाको मालघाटमा महाकाली नदी तर्ने क्रममा भारतीय एसएसबीले तुहिन काटिदिएपछि स्थानीयवासी जयसिंह धामी नदीमा खसेर बेपत्ता भएका छन्। गृहमन्त्री बालकृष्ण खानले दार्चुलाका तुहिनबाट खसेर जयसिंह धामी खसेर बेपत्ता भएको घटनाको प्रतिवेदन आएपछि सरकार जुनसुकै कदम चाल्न तयार रहेको स्पष्ट पार्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री खानले सरकारले अहिले सत्य तथ्यमा आधारित प्रतिवेदन पर्खिरहेको भन्दै प्रतिवेदन आए पनि सरकार जुनसुकै कदम चाल्न तयार रहेको स्पष्ट पार्नुभएको हो। उहाँले नागरिकको जीवन रक्षा गर्नु राज्यको मूल दायित्व भएको भन्दै प्रतिवेदन बुझाएपछि अन्तिम निष्कर्ष निस्कने उल्लेख गर्नुभयो। गृहमन्त्री खानले जयसिंह धामीसँगै तुहिन तर्नेहरू र तर्न नसकेकाहरूसँग पनि समितिले सोधपुछ गर्ने र त्यसका आधारमा नै प्रतिवेदन तयार पार्ने धारणा राख्नुभयो। दार्चुलाको महाकालीमा तुहिन विस्थापन गर्नका लागि 4 झोलुङ्गे पुल निर्माण योजना जारी रहेको उहाँले बताउनुभयो। उहाँले धामीको खोजी नेपाल र भारतका सुरक्षाकर्मीले महाकालीमा खोजिरहेको पनि जानकारी दिनुभयो। दार्चुला महाकाली नदीमा भएको जुन घटना घटेको छ यसमा मान्यजीहरूको जुन संवेदनशीलता रहेको छ त्यसको म सम्मान गर्छु र अहिले यसका सम्बन्धमा सरकारले छानबिन समिति बनाएको छ र छानबिन समिति दार्चुला जिल्ला र घटना घटेको मालघाट र गस्कु घटनास्थलमा पुगेरै
छानबिन गर्नेछ र तुइन तर्न सफल भएका बहादुर सिंह धामी, अमर सिंह धामी, गौरा सिंह धामी, बडराम सिंह धामीसँग पनि उहाँहरूले भेटघाट गर्नुहुनेछ र उहाँहरूको जानकारीलाई पनि छानबिन समितिले मूल आधारै बनाउनेछ। त्यसरी नै तुइन तर्न बाँकी अनिता धामी, विक्रम रङ्कोली र कल्याण धामीसँग बुझ्न लागि पनि जिल्ला सदरमुकाममा उहाँहरू आउनुभएको छ र घाटको दुवैतर्फ जाने त्यहाँका आम नागरिकहरूसँग पनि बुझ्ने र सत्य तथ्य सङ्कलन गरेरै प्रतिवेदन बनाइने हो र प्रतिवेदनले ठहर गरेको निष्कर्षलाई सरकारले दृढताका साथ अगाडि बढाउनेछ। नागरिकको जीवन रक्षा गर्नु राज्यको मूल दायित्व हो। नागरिकहरूको जीवन रक्षाका लागि नै राज्य बनेको हो, राष्ट्र बनेको हो, सरकार बनेको हो। त्यसकारणले नागरिकको जीवन रक्षामा हामी गम्भीर छौँ र अघि मैले प्रस्तुत गर्दाखेरि जयसिंह धामीजी बेपत्ता हुनुभएको छ, उहाँ भेटिनु भएको छैन र प्रतिवेदन पनि छानबिन समितिको आएको छैन। त्यसकारणले उहाँलाई चाहिँ नि हामीले मृतक भन्न मिलेन, किनकि छानबिन समिति प्रतिवेदन आइसकेपछि छानबिन समितिले त्यसमा आफ्नो प्रतिवेदन बुझाएपछि नै अन्तिम निष्कर्ष निक्लिनेछ। सरकारले छानबिन समिति बनाएर पठाएको छ, त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार या आदरणीय जनप्रतिनिधि सबैसँग पनि त्यहाँ भेटघाट हुनेछ र सबैसँग भेटघाट गरेर तथ्य र सत्य पत्ता लगाएर तथ्य र सत्यको आधारशिलामै प्रतिवेदन बन्ने हो। नेपाल सरकारले जे तथ्य हो त्यही नै सार्वजनिक गर्नेछ र त्यो तथ्यका लागि नेपाल सरकारले पूर्ण रूपमा अडान लिनेछ र जुनसुकै कदम चाल्नको लागि पनि नेपाल सरकार तयार छ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसका लागि छानबिन समितिले मेहनत गरेरै काम गर्नेछ। हामीले सुरुमा 7 दिनको समय दिने हो कि भनेका थियौँ, तर काठमाडौँबाट धनगढी जानु पर्यो, धनगढीबाट डडेलधुरा जानु पर्यो, डडेलधुराबाट दार्चुला जानु पर्यो। सुदूरपश्चिमका मान्यजीहरूलाई थाहा छ त्यहाँ जान आउनु पनि केही विकटताहरू छन्, समस्याहरू छन्, समय लाग्छ। त्यसकारणले नै हामीले चाहिँ 10 दिनको समय दिएको हो र उहाँहरूले त्यहाँ जाँचबुझ गरिसकेपछि खालि जिल्ला सदरमुकाममा गएर त्यहाँका अधिकारीहरूसँग, त्यहाँका पदाधिकारीहरूसँग, जनप्रतिनिधिसँग मात्र होइन कि घटनास्थलमै गएर मालघाट र गस्कुमै पुगेर त्यहाँका आम नागरिकहरूसँग पनि उहाँहरूले भेटेर नै सत्य तथ्यको छानबिन गरेर प्रतिवेदन बुझाउनु हुनेछ र त्यसले सत्यको चाहिँ सत्यलाई प्रकट गर्नेछ र त्यसलाई सरकारले दृढताका साथ अगाडि बढाउनेछ भन्ने विश्वास पुनः व्यक्त गर्न चाहन्छु। बैठकमा सांसदहरूले सरकारले दार्चुला घटनालाई गम्भीरता रूपमा नलिएको आरोप लगाएका थिए। सांसद खगराज अधिकारीले दार्चुला घटनामा संलग्न अपराधीलाई कारबाही हुनुपर्ने बताउनुभयो। त्यस्तै सांसद योगेश भट्टराईले जयसिंह धामी खसेर बेपत्ता भएको वा मृत्यु भएको हो सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो। त्यस्तै काङ्ग्रेस सांसद गगन थापाले उक्त घटनाको अनुसन्धानमा सरकार दृढ भएर लाग्नुपर्ने तर्क गर्नुभयो। देश कहिल्यै पनि उपनिवेश रहेन, तर आज मालघाटबाट दार्चुला जाने क्रममा जयसिंह धामीको अपराधपूर्ण क्रियाकलापबाट उहाँले मृत्युवरण गर्नु परेको छ। यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमानमाथि लान सक्दैनौँ। अपराधीहरूलाई कारबाही हुनुपर्दछ। त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ? एक अर्को कुरा, 4वटा झोलुङ्गे पुल के आजै उहाँले शिलान्यास गर्नुभएको हो? यो शिलान्यास विगत सरकारले गरेको हो कि होइन? बाटो पनि आजै उहाँले बनाउँदै हुनुहुन्छ कि हिजो बन्दै थियो?
यो कुराको पनि माननीय गृहमन्त्रीजीले जवाफ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। दार्चुला जिल्लामा भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजी कार्य भइरहेको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ, तर उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो। के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरेको छ? म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। जयसिंह धामीको घटनामा भारतीय पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ। सत्य के हो? भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो? यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ? 2012मा केरलाको समुद्री तटको नजिक इटालियन मरिनहरूको गोलीबाट 2 जना भारतीय मछुवारहरूको हत्या हुँदै गर्दा भारतीय सरकार 3-4 वर्षसम्म लगातार लड्यो, दृढबाट लड्यो, आफ्नो 2 जना मछुवारहरूको हत्या भयो भनेर लड्यो। जयसिंह धामीको हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर आइसके पछाडि उनको अवस्था पत्ता लागिसकेपछि नेपाल सरकारले जसरी भारत इटलीसँग लड्यो त्यसै गरिकन हाम्रो सरकार भारतसँग त्यसै गरिकन जमेर डटेर लड्छ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? धन्यवाद। बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुस्लिम आयोगको प्रतिवेदन पेश गरिएको थियो भने प्रतिनिधि सभामा पूर्व सदस्य अकबर बहादुर सिंहको निधनमा शोक प्रस्ताव पारित गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक साउन 26 गते मङ्गलबार बोलाएको छ। अहिलेलाई संयुक्त समाचार यति नै। कोरोनाको दोस्रो र तेस्रो लहर भयावह हुँदै गएको छ। यस घडीमा सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। साथै धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।